व्यक्तिमा प्रभावशाली व्यक्तिको रूपमा रहनुभयो उहाँकै सम्झनामा आज नेपाली कांग्रेस चितवनले विभिन्न कार्यक्रम गर्ने क्रममा आज बेलुका हामी 24 गतेमा यो दिप्ती विशेष गरी सिंगो चितवन मात्र होइन कि गिरिजा प्रसादको टोला जहाँ जानुहुन्थ्यो चितवन आउँदै हुनुहुन्छ गिरिजा प्रसाद कोइराला भनेपछि आज गिरिजा प्रसाद कोइरालाले के बोल्नुहुन्छ यो सभामा भनेर सिङ्गो चितवनवासीको त्यति आफूले बोलेको कुरामा निर्भीक रूपमा र अडान राख्ने गिरिजा प्रसाद कोइरालाको आज निधन भएको छैटौँ वर्ष आज दीप प्रज्वलन कार्यक्रमको आयोजना गरेको छ म यो कार्यक्रममा पाल्नुहुने केन्द्रीय सदस्य युवा नेता बद्री पाण्डेज्यू हाम्रो बिचमा साथीहरूलाई स्वागत गर्दै यो कम्युनिस्ट पार्टी त्यसमाथि पनि त्यो बेलाको नेकपा माओवादी मान्छेका टाउका काटेर कति धेरै मान्छेका टाउका काटे भन्ने आधारमा आफ्नो राजनीतिक वर्चस्व र प्रभाव स्थापना गर्न खोज्दै थियो उहाँले मान्छेका टाउका काटेर गनेर होइन मान्छेका सग्ला मान्छेका जिउँदा मान्छेका मतहरू लिन सक्नुपर्छ मत दिनेहरूको टाउको गर्न सक्नुपर्छ समर्थन जुटाउनुपर्छ मतदानको राजनीतिमा आउनुपर्छ भन्ने जुन अठोटका साथ शान्ति प्रक्रियामा ल्याउनु भयो र उहाँले शान्ति प्रक्रियामा ल्याएकै कारणले हामीले संविधान सभाको पहिलो चुनाव सम्पन्न गऱ्यौँ दोस्रो चुनाव सम्पन्न गऱ्यौँ र अहिले संविधान सभाबाट जननिर्वाचित संविधान सभाबाट हामीले नेपाली जनतालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान दिएका छौँ त्यसैले हामीले यतिखेर गिरिजा प्रसाद कोइरालालाई सम्झिँदै गर्दा हामीले यो संविधानलाई आगामी दिनमा कसरी कार्यान्वयन गर्ने हो यो संविधानलाई कसरी सफल बनाउने हो त्यसका लागि पनि फेरि पनि जसरी त्यो बेला शान्ति प्रक्रियामा ल्याउनका लागि हाम्रो हात बलियो थियो हाम्रो सङ्गठन बलियो थियो माओवादी पार्टीलाई हामीले शान्ति प्रक्रियामा ल्याउन बाध्य पारेको दण्डहरूलाई शान्ति प्रक्रियामा आउन बाध्य पारेको थियो आज नेपाली काङ्ग्रेसले अब अर्को चरणमा नयाँ संविधान जारी भइसकेपछि बलियो काङ्ग्रेस शक्तिशाली काङ्ग्रेसले अरू पार्टीहरूलाई संविधान कार्यान्वयन गर्ने दिशामा सहयोगी बनाउन जुन गिरिजा प्रसाद कोइरालाले चाहनुभएको शान्ति प्रक्रिया थियो यसलाई अन्तिम निष्कर्षमा पुर्याउन या दिगो शान्ति स्थापना गर्न जसरी उहाँले संवाद सहमति र सहकारीको नारा दिएर जानुभएको छ मेलमिलापको नारा दिएर जानुभएको छ त्यसलाई अगाडि बढाउन हामी चाहन्छौँ र हामी आज दीप प्रज्वलन यसकारण गर्दैछौँ काङ्ग्रेसले आफ्नो सम्पूर्ण जीवनभरि नेपाली काङ्ग्रेसले नेपालको राजनीतिमा सक्रिय सधैँ रहिरहने र त्यो सक्रिय रहन्जेलसम्म शान्तिका लागि कामना गरिरहने संवाद सहमति र सहकार्यको यात्रालाई अगाडि बढाइरहने त्यसको दियो बालिरहने त्यो दियो निम्न नदिने शान्ति प्रक्रियाको दियो निम्न नदिने संवाद सहमति र सहकार्यको दियो निम्न नदिने यो अठोटका साथ आज हामी यो दीप प्रज्वलन कार्यक्रम गर्दै Check it.